मनै देखि सर हैन मैले अहिले साथ नदिएको भए अहिले पल्सालाई मैले यो कुरा नभने भए आज तपाईहरुमा पल्सा रहनु हुन्थेन पल्सा घरमा अंगभंग भएर घरमा बसिरहनु भाव हुन्थ्यो होला या यो के हुन्थ्यो होला यो हैन बोल्नै नहुने कुराहरु पनि हुन्थ्यो होला हैन के को व्यक्ति व्यक्तिगत ऋषि चाहिँ के हैन व्यक्तिगत ऋषि के थियो हाम्रो आन्तरिक कुराहरु लिएर के व्यक्तिगत ऋषि थियो र दाइहरुको पनि व्यक्तिगत ऋषि थियो हैन जुन चाहिँ दाइहरुले भनेको मान्नु हुन्थेन उहाँले हैन बलदाइले मान्नु हुन्थेन अब दुर्गेश दाइलाई त्यत्रो साथी भनेर हिँडाउनु भो हैन दुर्गेश दाइलाई नै उहाँले कतिपय कुराहरु दुर्गेश दाइलाई नै धोका दिनु भो यी सबै कुराहरु मिलेपछि के गर्ने त भनेर हामी बीच एउटा संगठन बन्यो कतिपय कुराहरु त्यो अडियोमा पनि आका छैनन् के जुन चाहिँ ठूला ठूला रणनीतिका कुराहरु थिए ठूला पलका हरेक सफल योजनालाई विफल बनाउने कुराहरु थिए हैन कति त हामीले गर्यौं कति त हामीले गर्यौं हैन र अझै जान्ने तलमाथि पार्ने कुराहरु थिए हैन मैले गल्ती गरेको हो किनकि अब अहिलेको यंग जेनेरेसनले त्यस्तै माग्छ हजुरले थाहा छैन होला जेलका कुरा तपाई हनुमान यहाँ चाहिँ नि टेकुमा हुनुहुन्छ अपराध महाशाखामा के अपराध गरे जस्तो लाग्छ तपाईलाई किन आउनु भयो सर्वप्रथम त यस्तो हो अब हामी कानुनसँग भागेर हैन सकिदैन कानुनले जहाँ पनि समस्या छ अनि खासै ठुलो इश्यू पनि हैन अब अनलाइन मिडियाले धेरै अब हैन जेलै अब प्रहरीले खोजेको भनेर यहाँ भन्नु भयो तर के भन्दाखेरि अब लड्काउँछ त्यो मेरो मिस्टेक हो हैन मैले भन्छु मेरो मिस्टेक हो मेरो गल्ती हो त्यो कुरालाई चाहिँ मैले सुधार पलका म्यानेजरले गरे अर्को सनसनीपूर्ण खुलासा माफी माग्दै खोले नाली बेली फरार आरोप लागेका पलका म्यानेजर आतिदै मिडियामा हामी सबैले पल्सालाई मार्ने प्लानमा थियौँ अब पल्सालाई यस्तो होला भन्ने थाहा भएन त्यसैले यसमा मलाई धेरै नै दुःख लागेको छ नाबालिकाहरूसँगै लिभिङ टुगेदरमा थिइन् मलाई पलले आँखा चिम्लेर विश्वास गरे तर मैले छुरा हाने यसमा मलाई धेरै पछुतो रहेको छ हामीले नाबालिकालाई छोए मात्र कानुन लाग्छ भनी सबै प्लान बनाएका थियौँ हामीले यो पनि आर्थिक प्रलोभनका लागि गरेका थियौँ हामी सबैको प्लान शाहसँग व्यक्तिगत रेसिपी थियो त्यसकारण पनि हाम्रो टिम सँगै बसेर यस्तो प्लान बनाएका थियौँ म लगायत अडियोमा भएका साथीहरूले भनेको कुरा उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो किनकि त्यो घरबेटी भगवान हुन् अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा आएका साथीले गरेको हो हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही ठाउँ पर्छ भनी हामीले भनेका हौ यो त सानो कुरा हो ठुलो त अझै के भनेका थियौँ हामी सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल गर्नुमा हाम्रो ठुलो हात रहेको छ हामीले पललाई मार्ने सम्मको योजना बनाएका थियौँ पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शक पनि यसरी लागौँ अर्को विषयवस्तुतर्फ पलसाको आमा र बहिनी मिडियामा पुण्य गौतमदेखि अरू थुप्रै कलाकारको साथ पलसाहलाई अभिनेता पलसाहले आफूमाथि नियोजित षड्यन्त्र रूपमा ढङ्गले प्रहार गरिएको बताएका छन् उनले सामाजिक सञ्जाल मार्फत आफू र एक गायिका सङ्घको सम्बन्ध बारेको अडियो सार्वजनिक भएपछि आफूलाई फसाउन खोज्ने व्यक्ति भन्दै चारजनाको नामसहित सार्वजनिक गरेका हुन् अभिनेता पलसाह विरुद्ध गायक दुर्गेश थापाले रचेको कडा षड्यन्त्रको अडियो बाहिरिएसँगै फेरि पल समीक्षा स्क्यालेन्डर उत्कर्षमा पुगेको छ गायक दुर्गेश थापा सरोज ओली सम्राट चौलागाई र कृष्ण जोशीले पल विरुद्ध बुनेको योजनाको अडियोका कारण विवादित दुर्गेश थापा विवादमा तानिएका छन् जिल्ला प्रहरी कार्यालय तनहुँमा आफू विरुद्ध बलात्कारको आरोप खेपिरहेका कलाकार पलसाहले नयाँ रहस्य खोल्दै सामाजिक सञ्जाल फेसबुकमा आफू विरुद्ध षड्यन्त्र भएको भन्दै प्रमाण सहित केही अडियोहरू पेश गरेका छन् 17 वर्षीय एक गायिकाले बलात्कारको आरोप लगाएर प्रहरीमा उजुरी दिएपछि पलले फेसबुकमा आफूमाथि गम्भीर षड्यन्त्र भएको उनले लेखेका छन् पलले आफूलाई दुर्गेश थापा सरोज ओली कृष्ण जोशी र सम्राट चौलागाईले फसाउन खोजेको बताएका छन् उनले आफू दोषी भएमा कानुन बमोजिम सजाय भोग्न तयार रहेको पनि उल्लेख गरेका छन् उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक उडायो अनि जबरजस्ती गर्न खोज्यो हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भयो साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ त्यो सबै गलत हो पलले लेखेका छन् यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु अडियो अनुसार पल र समीक्षाको समझदारी हुने अवस्था रहेको बेला दुर्गेश थापा सहितको समूहले समीक्षालाई उकास्ने प्रयत्न गरेको देखिन्छ अडियोमा टोली मध्ये कसैले दुर्गेशलाई भनेका छन् यो केसमा तिमी समीक्षा बाहेक हामी देखिनु हुँदैन हामी कोही देखिनु हुँदैन तिमी आफै लड्ने हो हामी सपोर्ट मात्र गर्नेछौ दर्शक पनि यसरी लागौँ अब अर्को विषयवस्तुतर्फ दुर्गेशसँग मिलेर पललाई विवादमा ल्याउने पलका म्यानेजर मिडियामा भने मैले गल्ती गरे सजाय भोग्न तयार छु भन्दै आएका छन् एकजना 17 वर्षकी किशोरीले अभिनेता पलसाह विरुद्ध इच्छा विपरीत करणीय गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि अहिले पलसाह सम्पर्कविहीन भएका छन् यद्यपि नाबालिका किशोरीले उजुरी दिएका कारण शाह अप्ठ्यारोमा भने परेका छन् उनी विरुद्ध पक्राउ कुर्जी जारी भएपछि सम्पर्कविहीन छन् प्रहरीले शाहको खोजी गरिरहेको छ किशोरीले जाहेरी दिएपछि अभिनेता पलसाहले पनि केही अडियो सार्वजनिक गरेका छन् जसमा उनकै अति मिल्ने साथी दुर्गेश थापा शाहका म्यानेजर कृष्ण जोशी लगायत 4
चारजना मिलेर पल्लाई बसाउन विभिन्न योजना बनाएको सुन्न सकिन्छ। पीडित भनिएकी किशोरीको आवाज यहाँ कुनै पीडितको जस्तो सुनिँदैन, कुनै पनि योजना बनाउन पुरै सक्रिय भएको बुझिन्छ। अहिले फेरि यो घटनामा नयाँ ट्विट आएको छ। पल्साका म्यानेजर जोशीले आफूले पल्साहलाई फसाउन योजना बनाएको स्वीकार गरेका छन्। त्यो योजनामा दुर्गेश थापाको ठुलो हात रहेको आरोप पनि लगाएका छन्। दुर्गेशले त पल्लाई सिद्धाइदिउँ नै भनेका थिए। त्यो सुनेपछि म झसङ्ग भए अनि पल्दालाई गएर सबै कुरा मैले भने। अहिले म निकै पछुतो भएपछि सार्वजनिक भएको छु। यसै षड्यन्त्र गर्ने म लगायत हाम्रो समूहलाई गाली गर्नुहोस्, हामीलाई सजाय दिनुहोस्, म सजाय भोग्न तयार छु। भिडियोमा किशोरीको नाम पनि लिएको छ। सबै मिलेर हामीले किशोरीलाई प्रयोग गरेका हौ। पहिला युवती हाम्रो समूहमा थिइन्, उनले सबै कुरा हामीलाई भनिन्। त्यो कुरालाई लिएर हामीले फाइदा उठाएको हो। उनले दुर्गेश र सरोजका व्यक्तिगत रेसिपीका कारण बनाएको योजना हो भनेका छन्। उनले पल्साले सार्वजनिक गरेका कुरा भन्दा अझै ठुला योजना बनेको पनि खुलासा गरेका छन्। उनले भने यो अडियोमा त केही छैन, ती भन्दा अझै ठुला योजना पनि छन्। ती कुरा विस्तारै भनौँला दर्शक पनि। यसै गरी लागौ अब अर्को समाचारतर्फ। पल्सा पुगे तनहु प्रहरी सम्पर्कमा, विवाह गर्ने गरी सहमति जनाउने तयारी। प्रहरीको खोजीमा रहेका नायक पल्सा तनहु प्रहरीको सम्पर्कमा पुगेका छन्। हिजो मात्रै शाह विरुद्ध एक गायिकाले तनहु प्रहरीमा जबरजस्ती गरिएको कसुरमा जाहेरी गरेकी थिइन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणीको आरोप लागेको छ। 17 वर्षीय ती बालिका 1 महिना अघि आफूमाथि पल्साले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहु प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। आज बिहान पल्ले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, मलाई फसाउने यी चारजनाको मुख्य भूमिका रहेको छ। नमस्कार, म पल्सा, म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू सामु माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लागिएको छ त्यस्तो सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको हो। उक्त अडियो क्लिपमा भनिए अनुसार पल्ले म सुतिरहेको अवस्थामा मलाई सिरक अडियो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र हो मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो, लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडिया कर्मी साथीहरूले औलाइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ, साथी दुर्गेश थापा, ठुलदाई सरोज ओली, भाइ कृष्ण जोशी, सम्राट चौलागाई। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल्सालाई षड्यन्त्र गर्ने 6 अडियो बल्ल आउट। केही दिनदेखि नायक पल्सा प्रेमको कारण विवादमा मुस्किएका थिए। गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको कारण विवादमा आएका पलको अडियो रिलिज भएसँगै यो चर्चा अझै चुलिएको छ। एउटा म्युजिक भिडियोको सुटिङका क्रममा तनहु गएका बेला शाहले फकाएर आफूमाथि करणी गरेको उनले उजुरीमा उल्लेख गरेकी हुन्। 18 वर्ष भन्दा कम उमेर अधिकारी शाहले आफूमाथि फकाएर करणी गरेको दावी गर्दै आएकी छन्। अडियोमा पल र समीक्षा बीचको कुराकानी यति बेला सामाजिक सञ्जाल भरि सजिलै सुन्न सकिन्छ। गायिका समीक्षा अधिकारीले हिजो नै किटानी जाहेरी गर्दा गरेकी छन्। अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुमा किटानी जाहेरी दिएकी हुन्। यता अडियोको रिलिज भएसँगै पलले आफ्नो अफिसियल एकाउन्टबाट स्ट्याटस अपलोड गरेका छन्। उनले लेखेको स्ट्याटसमा अडियो भित्र बोलेको व्यक्तिको आवाज आफ्नै साथीहरूले फसाउन खोजेको प्रमाण अडियो ल्याइदिएका छन्। आज बिहान पलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, नमस्कार, म पल शाह, म आज केही आफ्नो मनमा लागेको कुराहरू भन्न चाहँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरूले सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू म माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक उडाए पनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको, उनी 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यासेन्जरसँग मिलेर मलाई मार्न लगाइयो, लगायत विभिन्न सुन्न नसकिने कुराहरू भनिएको छ। त्यो पनि गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर ठिक र बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूलाई औलाइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। जस्तै नायक पल्सा विरुद्धमा गायिका समीक्षा अधिकारीले प्रहरीमा जाहेरी दिएकी छन्। समीक्षाले बुधबार जबरजस्ती करणी
मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर जाहेरी दर्ता गरेकी हुन्। उनी प्रहरीमा उजुरी दिन दिदी र भिनाजुको साथमा पुगेकी थिइन्। यसअघि पनि समीक्षाले पल विरुद्ध उजुरी दिने तयारी गरेकी थिइन्, तर उनले प्रहरीमा उजुरी दिन लागेको सूचना पाएपछि पल शाह समीक्षालाई फकाउन पोखरा पुगेका थिए। यहाँ उनीहरू बीच सहमति भएको खबर बाहिर आएको थियो, तर सोमबार अडियो रेकर्ड बाहिर आएपछि समीक्षाले तनहुँको दमौली पुगेर उजुरी दिएकी हुन्। समीक्षाले उजुरीमा कानुन बमोजिम पल शाहलाई कडा सजायको माग गरेकी छन्। पल शाहसँगको अडियो रेकर्डमा समीक्षाले विवाहको अड्डी कसेकी थिइन् भने महिला अधिकार कर्मी जस्मिन ओझासँगको अडियो रेकर्डमा उनले पल शाहले आफूमाथि जबरजस्ती गर्नेको प्रयास गरेको, मायाको नाटक गरेर धोका दिएको, परिवारको अगाडि विवाहको बाचा गरेर पन्छिन्न खोजेको बताएकी थिइन्। नेपालको कानूनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्तीकरणी मान्ने गरेको छ। यसमा कडा सजायको व्यवस्था छ। उजुरी परेसँगै प्रहरीले पल शाहको खोजी सुरु गरेको जानकारी प्राप्त छ। दर्शक मित्र, यसरी लागौँ अर्को विषयवस्तुतर्फ। पल शाहलाई समीक्षा र दुर्गेश थापा मिलेर फसाउन खोजिएको पृष्ठ हुने अडियो सार्वजनिक। विगत लामो समयदेखि सामाजिक सञ्जालमा नायक पल शाह र गायिका समीक्षा अधिकारीको नाम जताततै फैलिएको थियो। उनीहरूको सम्बन्धलाई लिएर दर्शकहरूले उनकै तितामिठा टिप्पणी पनि गर्दै आएका छन्। तर उनीहरू बीच प्रेम प्रेमिकाको सम्बन्ध रहेको भनेर जताततै गाइयाँ गुइँ हल्ला चलिरहँदा गायिका समीक्षा अधिकारीले अचानक आफूलाई अभिनेता पल शाहले आफूलाई सुरुमा पकाएर माया देखाएको र अहिले छोड्न खोजेको आरोप लगाएकी छिन्। पहिले माया गर्छु भन्दै पछि लागेर आफ्नो हेरचाह गर्दै मायामा फसाए गायिका अधिकारीले भनिन्। अहिले भने मसँग टाढा हुन खोजिरहेका छन्। टिसिन नेपालले सार्वजनिक गरेको एक अडियो अन्तर्वार्तामा समीक्षाले पलसँगको सुरुदेखि अहिलेसम्मको विविध कुरा खोलेकी छन्, जसमा उनले पलसँगको पहिलो भेटीदेखि नै पछिल्लो समयको विभिन्न परिस्थितिका बारे सबै कुरा सहज रूपमा खोलेकी छन्। पहिलो पटक पोखरामा म्युजिक अडियो सुटिङमा आफूलाई निर्माण युनिटले लैजानु समेत पलकै प्लाटिन भएको उनले बताएकी छन्। पल र समीक्षा बीच अन्तरङ्ग सम्बन्ध भएको गाँसिएको आगोले मिडियामा बालिरहेको छ। उक्त गाँगोलाई समीक्षाको अडियोले थप बल पुर्याएको छ। उक्त अडियो सार्वजनिक भएसँगै समीक्षाको परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको खबर पनि बाहिरिएको छ, र गोप्य श्रोताका अनुसार उनलाई आज राति नै पक्राउ गरिँदैछ। रियल हिरोको उपनामले चिनिने पल शाहलाई नाबालिका जबरजस्ती करणीय गरेको आरोपमा जाहेरी परेको छ। नायक पल शाहले एउटा अडियो कुराकानीमा समीक्षासँग शारीरिक सम्बन्ध राखेको स्वीकारित गरेको अडियो सार्वजनिक भएको थियो। समीक्षा मात्र 17 वर्षकी थिइन् र नेपालको कानूनले 18 वर्षभन्दा मुनिको बालबालिकासँग सहमति राखिएको शारीरिक सम्बन्धलाई पनि जबरजस्ती करणीय ठहर्छ। पल शाहको विरुद्धमा यथेष्ट प्रमाण रहे तापनि उनले भने अझैसम्म स्वीकार गरेका छैनन् र सामाजिक सञ्जालमा अडियो निकै फेक रहेको भन्दै पोस्ट समेत गरेका छन्। समीक्षाले एक महिला अधिकार कर्मीसँगको कुराकानीमा पलसँगको कुराकानीको अडियो सार्वजनिक भएको थियो। पल शाहले आफ्नो पुरुष साथीलाई समीक्षालाई उक्साएको आरोप लगाउँदै आएका थिए, नभन्दै आज गाईका समीक्षा अधिकारी र केही व्यक्तिहरू मिलेर पल शाहलाई फसाउन खोजिएको भान दिने खालको अर्को अडियो सार्वजनिक भएको छ। दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र स्मार्ट चौलागाई गरी चारजना व्यक्तिको नाम अडियो सँगसँगै सार्वजनिक भएको छ, र उनीहरूले नै षड्यन्त्र गरेर आफूलाई फसाउन खोजेको पलको भनाइ छ, र यो कुरालाई हालसालै सार्वजनिक अडियोले प्रस्ताएको पनि छ। अडियोलाई ध्यानपूर्वक सुन्ने हो भने केही पुरुषहरूले समीक्षालाई पललाई मेसेज लेख्न सिकाइरहेको हामी सुन्न सक्छौँ। पललाई फसाउनुमा दुर्गेश थापाको मुख्य भूमिका रहेको हामी अडियोमा उनले बोलेका शब्दहरूबाट स्पष्ट सुन्छौँ। समीक्षालाई पेट दुखिरहेको र आफूलाई राजस्वला समेत भएको भन्न लगाएका रहेछन् दुर्गेशले। पोखरामा शारीरिक सम्बन्ध भएदेखि राजस्वला नै नभएको भन्न लगाएको रहेछ समीक्षालाई। पललाई फसाउन एकदमै ठुलो षड्यन्त्र रहेको हामी बुझ्न सक्छौँ। पललाई फसाउनको लागि समीक्षाले दुर्गेश लगायत अन्य केही व्यक्तिहरूले लेख्न लगाएको सबै मेसेज पठाइएको र यतिसम्म कि फोनमा कुरा नगर्नु भनेर समेत सिकाएका रहेछन् उनलाई। उनीहरूले पललाई फसाउन गरेको षड्यन्त्र सफल भए जस्तो लागेपछि खुसी पनि मनाएको हामी अडियो मार्फत सुन्न सक्छौँ।